Hello everybody, do you know what's the salary of a front-end developer in Nepal? So starting salary is 35,000 to 1 lakh of a front-end developer in Nepal. So if you are a person who are from non-IT background or a student of IT field and want to learn web development and earn from it, then this video is for you. Hi, I am Sawa Kuswaha, and in this video I am going to tell you about how you can become a web developer and earn from it. So कसरी वेब डेभलपर बन्ने त्यसको स्टेप्सहरुको रिलेटेडमा जति पनि भिडियो भेट्नुहुन्छ युट्युबमा. बट इन दिस भिडियो आई एम गोइङ टु सो यु अ फ्री रिसोर्स जुनमा चाहिँ तपाईले सिक्न पनि सक्नुहुन्छ अनि त्यसमा तपाईले आफूले ट्र्याक पनि गर्न सक्नुहुन्छ कि कतिको सिक्नु भयो, कतिको बिल्ड अप गर्नु भयो, काम गर्ने स्टेटमा पुग्नु भयो कि भएन त्यो कुराहरु ट्र्याक पनि गर्न सक्नुहुन्छ. सो स्टिक विथ द भिडियो टिल द एन्ड एन्ड आई एम श्योर यु विल डेफिनेटली गेट बेनिफिट फ्रम इट. So before starting, I would like to say you subscribe to my channel if you are new here, and now let's begin our video. So although the salary range मैले भने that is very less as compared to foreign country, but the amount of money you're going to earn, that depends on how much skill you have in your hand and how much experience you are. And IT industry मा काम गर्नुको यही एउटा फाइदा छ कि being in Nepal also you can work on foreign project अनि freelancing यिनीहरु काम गरेर पनि you can earn a lot. So I must say this is the major benefit of the person who are working in IT field. वेब डेभलपमेन्टमा पनि फ्रन्ट एन्ड ब्याक एन्ड र फुल स्ट्याक गरेर हुन्छ. आई होप यु नो अबाउट इट. इफ यु डोन्ट देन आई बटनमा म लिङ्क हालिदिन्छु, यु क्यान गो एन्ड वाच द्याट. त्यो भिडियोमा चाहिँ मैले एकदम डिटेलमा सिम्पल भाषामा एक्सप्लेन गरेको छु. आई होप द्याट वुड बी हेल्पफुल फर यु. सो यो भिडियोमा फ्रन्ट एन्ड डेभलपमेन्टको बारेमा कुरा गर्दाखेरि फर्स्ट स्टेप वुड बी टु लर्न HTML, CSS एन्ड जाभास्क्रिप्ट. सो HTML चाहिँ कुनै पनि कुराको ढाँचा बनाउनलाई युजफुल हुन्छ. त्यसैगरी CSS चाहिँ त्यसमा कलर फिल गर्न, डिजाइनहरु इम्प्लिमेन्ट गर्नको लागि युज हुन्छ. त्यसपछि जाभास्क्रिप्ट चाहिँ फङ्क्सनालिटीको लागि युज हुन्छ. जस्तै अब कुनै पनि वेबसाइटमा एउटा बटनमा क्लिक गरेपछि अर्को पेजमा जाने, एउटा बटन क्लिक गरेपछि केही एक्टिभिटी परफर्म हुन्छ नि, त्यो कुरा चाहिँ जाभास्क्रिप्टबाट हामीले एप्लाई गर्न सक्छौं. सो यो चाहिँ फर्स्ट स्टेप थियो, बेसिक स्टेप जुन चाहिँ सिक्ने र यसमा इनफ टाइम दिने यो सिक्नको लागि. द रिसोर्स वे यु क्यान गेट अ रोड म्याप. त्यसमा कुन स्टेप पछि के सिक्ने, कुन टपिकमा के कुरा कभर गर्ने, त्यो सबै कुरा दिएको छ र त्यसपछि त्यसमा यु क्यान इभन गेट द भिडियो. सो लेट मी शो यु द्याट. सो हेयर इट इज. सुरुमा फ्रन्ट एन्ड डेभलपर भनेर छ, यसमा क्लिक गरेपछि यु क्यान सी हियर यसमा टपिक वाइज दिएको छ कि फर्स्ट स्टेपमा के सिक्न पर्ने, जस्तै इन्टरनेटको बारेमा र इन्टरनेट टपिक भित्र सब टपिकहरु HTTP, हाउ डज इन्टरनेट वर्क, त्यसपछि डोमेन नेम र होस्टिङको बारेमा त्यो कुराहरु, त्यसपछि HTML, त्यसपछि CSS र जाभास्क्रिप्ट, यो टपिकहरुमा के सब टपिकहरु सिक्दै जाने त्यो कुराको बारेमा पनि एकदम क्लियर वेमा दिएको छ. नट ओन्ली दिस, यसमा व्हाट यु क्यान डु इज, अब जस्तै CSS को सब टपिक फर एक्जाम्पल मैले क्लिक गरे भने here you can see कि यसमा लिंकहरु दिएको छ वेबसाइटहरुको. यो लिंकहरुमा भिजिट गरेर you can read from it and learn from it. यसको साथै यहाँनेरि HTML and CSS गरेर ट्युटोरियल पनि दिएको हुन्छ, भिडियोहरु हुन्छ. त्यो भिडियोमा पनि जस्तै मैले यहाँ क्लिक गरे भने एउटा भिडियो ओपन हुन्छ. सो आई वुड यहाँ मैले क्लोज गर्दिए. सो भिडियोबाट पनि तपाईले सिक्न सक्नुहुन्छ. प्लस यसमा सिकिसकेपछि यु क्यान क्लिक हियर अपडेट स्ट्याटसमा एन्ड डनमा क्लिक गरेपछि यसरी क्रस गरेर आउँछ. द्याट मिन्स कि यु हेभ कम्प्लिट दिस स्टेप. सो यसले के हुन्छ कि तपाईले ट्र्याक गर्न सक्नुहुन्छ कि मैले कतिको सिकेँ, कुन टपिक कभर गरिसकेँ. त्यो अनुसार तपाईले आफ्नो एउटा प्लानिङ बनाउन सक्नुहुन्छ कि यति टाइममा म यति सिक्छु. आफूलाई जतिखेर थाहा हुन्छ कि के पछि म के सिक्छु, एउटा माइन्ड मेकअप हुन्छ कि यति कुरा कम्प्लिट गर्नु छ र यति गरिसके देन हामीलाई सिक्नलाई हाम्रो प्रोसेस अलि सजिलो हुँदै जान्छ. सो यहाँनेरि एउटा कुरा अर्को आई वुड लाइक टु से कि पर्पल कलरको जुन टिक लागेको छ जुन टपिकहरुमा त्यो चाहिँ उनीहरुको पर्सनल रिकमेन्डेसन हो. त्यसपछि ग्रीन कलरको टिक लागेको चाहिँ अल्टरनेटिभ अप्सन छ. So this resource is like amazing to learn from here and get benefit from it. So यस्तो रिसोर्सहरु अवेलेबल छ जसको थ्रुबाट we can get a lot of benefit. So go and check it out. मैले लिंक चाहिँ तल हाल्दिन्छु डिस्क्रिप्सनमा. सो एउटा इन्ट्रेस्टिङ कुरा के छ यो रिसोर्सको बारेमा कि नट ओन्ली फ्रन्ट एन्ड डेभलपर और ब्याक एन्ड डेभलपर बट धेरै टपिकहरु, फुल स्ट्याक डेभलपर, QA इन्जिनियर, जति पनि IT रिलेटेड फिल्डहरु छ नि त्यसको बारेमा रोड म्यापहरु यसमा दिएको छ. सो यो थियो त्यो रिसोर्सको बारेमा जुन चाहिँ मैले भर्खरै देखाए. एन्ड त्यो वेबसाइटमा पनि धेरै टपिकहरु छ. आई थिंक 138 वटा सब टपिक्सहरु थियो. त्यो सबै सिक्न एकैचोटी ट्राई गर्यो भने कन्फ्युज मात्र हुन्छ. सो फर्स्टमा बेसिक कुरा HTML, CSS र जाभास्क्रिप्ट सिकिसकेपछि धेरै प्रोजेक्टहरु बनाउन ट्राई गर्ने. द्याट वुड बी योर नेक्स्ट स्टेप. गिटहब अकाउन्ट छैन भने बनाउने, बिकज इट्स नेसेसरी. एकदमै इम्पोर्टेन्ट कुरा हो भर्जन कन्ट्रोलको बारेमा सिक्नु. अकाउन्ट बनाइहाल्ने र बनाएर पुस्ट गर्ने. सो प्लस वेब डेभलपमेन्ट सिक्ने बेला व्हाट यु क्यान डु इज यु क्यान बिल्ड योर पोर्टफोलियो. सो पोर्टफोलियो आफैले बनाएपछि एउटा त तपाई कन्फिडेन्ट हुनुहुन्छ कि कति को म सिक्दै गइरहेको छु. प्लस आफैले बनाएको पोर्टफोलियोमा आफ्नो वर्कहरु, आफ्नो प्रोजेक्टहरु राखेपछि जब पाउन पुश गर्छ. सो दिस वेयर द स्टेप एन्ड रिसोर्स
पर्से जुन चाहिँ फलो गरेपछि आई होप इट वुड definitely help you. For this video, this was it. I hope this video helped you, and if you like the video, do subscribe my channel, and I'll see you in another video. Till then, bye bye.